जय श्रीमन्नारायण नेपाली युट्युब च्यानलमा यहाँलाई स्वागत छ। सबै श्री सस्तानी परमेश्वरको कथा श्रवण गर्ने क्रममा आज हामी आइपुगिसकेका छौँ। आज हामी श्रवण गर्दैछौँ 30औं अध्याय अर्थात् 30औं अध्याय अथवा कथा श्रवण गर्नुभन्दा पहिला श्रवण मन्त्र पुष्पाञ्जली। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पसन्ति यं योगिनो यस्यां तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलिसन्मुक्ता बलिशोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मितेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्ग नमनं कृत्वा स्वस्थानि परमेश्वरीं कथासुधोपमां देव्या श्रुत्वा भीष्टफलं लभेत्। ओम श्री स्वस्थानी परमेश्वरे नमो नमः। अथ 30औं अध्याय अर्थात् 30औं अध्याय चन्द्रावती दुःख वर्णन। कुमारजी आइरहन्छ। हे गोस्वामी भोजपछि राजा र राजमाताको गुण गाउँदै आशीर्वाद दिँदै सबैजना आफ्ना आफ्ना कर्तव्य जान लागे। तर नवपुरबाट आएका दुई भाइ कपिलहरू भने बगरमा लडेकी स्त्रीका कुरा सम्झिएर टक्क अडिए केही नलिजाउँ भने त्यो पापिनी आशामा बाँचेर बाटो हेरिरहेकी ओली खानेकुरा मागेर लगिदिउँ भने कोसित मागेर लगिदिउँ के भनेर कसरी माग्ने यो यस्तो विचार गरेर कहिले यता कहिले उता गरी कहिले यता कहिले उता कहिले भोजनशाला र कहिले भोज गरेका ठाउँतिर जाने आउने गर्न लागे। त्यस बेला कहाँ के हुँदैछ, कसको हुँदैछ, को भोको छ, कसले खाना पायो कसले खाना पाएन भने चारैतिर नजर दिँदै गरेकी राजमाता गोमाले अलिक परबाट ती कपिल गोत्री द्विजहरूसित निहालेर हेरिन्। दिजहरूतिर निहालेर हेरेर भण्डारेलाई डाके भनिन्। भण्डारे बाजे हो। ती दिजहरूले खाना पाएनन् कि दक्षिणाबाट सन्तुष्ट भएनन्। झट्टै सोध। यस्तो आज्ञा पाएर भण्डारेले गएर सोधे, हे गुरुदेव, हे ब्राह्मण देवता, हजुरहरूलाई भोजनमा कुनै त्रुटि भयो कि दक्षिणा दिनमा भुल भयो वा धेर थोर भयो कि के पर्यो? राजमाताबाट सोधनी गरी बक्स्या छ। यी कुरा सुनि कपिल बोले, अहो भण्डारीजी, महाराजका कृपाले राजमाताका दयाले हामीले इच्छापूर्वक भोजन गरी तृप्त भयो, दक्षिणा पनि प्राप्त गरी सन्तुष्ट भयौँ। हामीले यहाँ यसरी पर्खिएको कारण के भने हामी घरबाट यता आउँदै गर्दा सारै नदीका तीरमा शरीरभरि कुष्ठरोग उब्जिएकी हात पाउ झरेकी डरलाग्दो एउटी स्त्रीले हामीलाई देखेर, हे गुरुदेव, तपाईँहरू भोजनबाट फर्केर आउँदा मेरा खातिर पनि केही खाने पदार्थ मागेर ल्याइदिनु होला, म धेरै समय अघिदेखि भोकै छु भनेकी थिइन्। हामी फिर्ने बाटोतिर टोलाएर हेर्दै आशा गरेर त्यो बसिरहेकी ओली यही कुरा भन्न नसकेर हामी यहीँ यसरी वरपर घुमिरहेका छौँ। ब्राह्मणहरूका यी कुरा सुनि भण्डारीले राजमाताका हजुरमा सबै कुरा टक्राए। यो कुरा सुनि ब्राह्मणहरूले जति बोक्न सक्छन् त्यति नै खानेकुरा दिएर पठाऊ भने राजमाताबाट एउटा भण्डारेकोमा हुकुम भयो। आज्ञा पाएर भण्डारे पनि खाने पदार्थ झिक्न भण्डारमा पुग्दा त्यहाँ भएका सबै भाँडा रित्तिएका र खुल्या पनि। केही खाने पदार्थ नदेख्दा आश्चर्य मान्दै आएर गोमासित बिन्ती गर्यो, राजमाता, भण्डारमा त केही छैन, सबै भाँडा बर्तन रित्ता छन्। अब भोकले आश गरेर पर्खिरहेकी त्यो स्त्रीलाई के पठाइदिनु? भण्डारेका यस्ता कुरा सुनेर गोमा हतार साथ गएर हेर्दा त साँच्चै भण्डारमा खानेकुरा भनेको केही रहेनछ। यस्तो देखेपछि आफू स्वयं गोमालाई भनिराखेको भाग नै पठाइदिनु भनी आज्ञा भयो। त्यसै अनुसार भण्डारीले पनि राजमाताका निम्ति भनी ठिक्क पारेको भोजन लगी कपिल ब्राह्मणहरूसित, हे गुरुदेव, केले हो कोनी राजाको सम्पूर्ण भण्डार रित्तियो र ठुलो आश्चर्य आइलाग्यो। राजमातालाई पनि छुट्याएर आएको यो भाग चाहिँ बाँकी रहेको रहेछ र त्यो चाहिँ लिएर आए। यो लगेर त्यो स्त्रीलाई दिनुहोला भनी सुम्पिदिए। ती दुवैजना अति शर्मका साथ त्यो खानेकुरा लिई दरबार क्षेत्रबाट बाहिरिए। ती ब्राह्मणहरू त्यहाँबाट बाहिरिन साथ राजदरबारभित्र अघि जो जहाँ थियो त्यसै गरी फेरि भरिपूर्ण भयो। हे अगस्त्य मुनि, श्री स्वस्थानी परमेश्वरको निन्दा गरेका पापका प्रभावले त्यत्रो राजभण्डार नै सुक्न गयो।
ती निन्दा गर्ने चन्द्रावतीका दुःख कष्टहरू मैले तपाईँलाई सुनाया हुने प्रसङ्गमा उनै श्री स्वस्थानी परमेश्वरका कृपाले चन्द्रावतीको सारा पाप नाश हुन गई सङ्कटमुक्त भएको कथा पनि सुनाउनेछु। कुमारजीबाट वर्णन गरिएका यी कथा सुनेर अगस्त्यजीले श्री स्वस्थानी परमेश्वरलाई आफ्ना हृदयमा वास गराउनुभयो। कुमारजी गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त कपिल ब्राह्मणहरूले त्यो भोज्य पदार्थलाई लडिरहेकी चन्द्रावती भएका ठाउँमा पुगेर भने, हे पापिनी, त साँच्ची नै महापापी नै रहेछिस्। तेरा कारणले गर्दा आज हामी भारी शर्मिन्दा हुनु पर्यो। यसो भने राजभण्डार नै रित्तिन गएको समेत कुरा बताई त्यो खानेकुरा चन्द्रावतीका सामु राखिदिए। चन्द्रावती पनि भोकले अत्तालिरहेकी हुनाले त्यो खानेकुरा पाउनसाथ खानलाई ठिक्क पारिन्। यो देखेर कपिलजीहरूले भने, हे पापिनी, यस्ता भारी विपदमा पुगिसक्दा पनि धर्मको अपमान भएको तँलाई थाहा रहेनछ। पहिले हात मुख धोएर अनि अन्तर्यामी परमेश्वरलाई समर्पण गरेर त खा। भेट्ने साथ एकैचोटि सासैले टिपुँ जस्तो गर्छे। यो त पशुभन्दा नीच कर्म गरिदिरहेछे। तेरो यस्तो गति देखेर हामीलाई करुणा जाग्यो। तँलाई केही उपदेश दिन मन लाग्यो, ध्यान दिएर सुन। निरञ्जन निराकार श्री स्वस्थानी परमेश्वरको निष्ठापूर्वक व्रत उपासना पूजा र स्तुति समेत गरेमा सो व्रतका प्रभावले तेरो उद्धार हुन सक्ला। जुन व्रत गर्नाले ब्रह्महत्या जस्ता घोर पाप पनि नाश हुन्छन्, यति उपदेश गरी ती कपिलजीहरू त्यहाँबाट हिँडे। त्यसपछि चन्द्रावती पनि बडो कष्टले घस्रँदै मुख धुन भनी साली नदीमा पुगिन्। तर उनी पुग्दा नपुग्दै नदीको सबै पानी सुक्यो। यो देखेर धेरै तरहका विलाप गर्दै रुँदै अघिकै ठाउँमा फर्किएर आइन्। अनि त्यो खानेकुरा हातमा लिई खान खोज्दा खरानी भयो। खरानी नै भए पनि खाउँ भन्दा ठुलो हावा चली त्यो खरानी उडाएर लग्यो। त्यसपछि ती चन्द्रावतीले रुख ढले चाहिँ भुइँमा पछाडि मुर्छा परिन्। चन्द्रावती मुर्छा परिसकेपछि नदीमा फेरि पानी भरियो र साली नदी पहिले चाहिँ बग्न थालिन्। चन्द्रावती भने मुर्छा अवस्थामा नै 5 वर्षसम्म नदीका किनारमा लडिरहन्। एक दिन उनलाई अकस्मात चेष्टा हुन गएर, अहो, मबाट कति ठुलो अपराध हुन गएछ भनी मनमा नाना थरीका विषाद अनि पश्चातापपूर्वक रुन लागिन्। दुःख र कष्टले अनेक यातना सहन गरेकी चन्द्रावतीका पाप काटिँदै गएका थिए। उनका भाग्यले गर्दा एक दिन जगन्माता वैष्णवी देवी गरुडमा सवार भएर आई चन्द्रावतीका सामु दर्शन दिएर हुनुभयो, हे चन्द्रावती, श्री स्वस्थानी परमेश्वरको विधि पुर्याएर व्रतले पूजा गर, जसका प्रभावले त्यसै स्थानमा नै व्रतको फल प्राप्ति हुन्छ। यसमा संशय छैन भने ती काम रूपिणी देवी अन्तर्धान हुनुभयो। संयोगवश अघि चन्द्रावतीलाई डोलेहरूले बोकेर ल्याएका बखतमा डोलेहरूलाई श्री स्वस्थानी परमेश्वरको व्रत गर्ने अप्सराहरू प्रतिवर्ष यो ठाउँमा आई व्रत पूजा र अध्यापन गर्ने क्रममा श्री स्वस्थानी परमेश्वरको व्रत गर्न भनी यो संवत्सरमा पनि स्वर्गलोकबाट मर्त्यलोकको यसै ठाउँमा अर्थात् साली नदीका किनारमा आए। त्यो दिन पौष शुक्ल चतुर्दशी तिथि थियो। यी अप्सराहरूले आफ्ना हात घोडाका नङ काटी शुद्ध भए। भोलिपल्ट पूर्णिमाको दिनमा साली नदीका जलमा स्नान गरी सूर्यलाई अर्घ दिई बालुवाको शिवलिङ्ग बनाएर श्री महादेवको पूजा गर्न लागे। यो देखि अप्सराहरूका सामु गएर चन्द्रावतीले सोधिन्, तपाईँहरू देवता वा मनुष्य को हुनुहुन्छ? यहाँ केका निम्ति आउनुभएको हो? मेरो यो अवस्थाले गर्दा पाप भोगिरहेको छु। मेरो उद्धार गरिदिनुहोस्। अप्सराहरूले यी कुरा सुनि आफूहरू इन्द्रलोकका अप्सरा भएका र पवित्र पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म गर्ने श्री स्वस्थानी परमेश्वरको व्रतको महिमा र श्री महादेवको नित्य पूजा गर्न यहाँ साली नदीमा आई स्नान र सूर्यलाई अर्घ गरी व्रतको आरम्भ गरेको यथार्थ कुरा बताए। अनि भने, तिम्रो अवस्था बुझेर हामीमा करुणा आयो। तिमी पनि यो व्रत गर, जसबाट तिम्रो अवश्य उद्धार हुनेछ। हे अगस्त्य मुनि, दया र उपदेशले भरिएका वैष्णवी देवी र अप्सराहरूका वचन सुनेर चन्द्रावतीका मनमा आफूद्वारा गरेको श्री स्वस्थानी परमेश्वरको अनादरलाई सम्झेर ठुलो पश्चाताप लाग्यो। डोलेहरूले श्रद्धापूर्वक ल्याएर दिएको श्री स्वस्थानी परमेश्वरीका प्रसादलाई अपमान गरेका पापले नै आज आफूले असह्य कष्ट भोग्दै गरेको कुरा चन्द्रावतीलाई छर्लङ्ग भयो। कपिल ब्राह्मणले वैष्णवी देवीले र यी अप्सराहरूले समेत दिएको उपदेश नै मेरो उद्धारका कारण रहेछन्। श्री स्वस्थानी परमेश्वरीको महिमा अत्यन्त ठुलो रहेछ। म आफ्ना अहङ्कार नाश हुन लागेकी रहेछु, तर अब म पनि महिमामयी व्रतलाई अवश्य गर्नेछु भन्ने निश्चय गरी चन्द्रावतीले अप्सराहरूसित सोधिन्, हे देवाङ्गना, हे अप्सरा, श्री स्वस्थानी परमेश्वरका व्रतको विधि म पनि जान्न चाहन्छु, कृपा गर्नुहोस्। चन्द्रावतीको चित्त भक्तिमा प्रवेश गरेको प्रष्ट थाहा
पाई अप्सराहरूले श्री स्वस्थानी परमेश्वरको सम्पूर्ण व्रत विधि बताउँदै भने, हे चन्द्रावती, यिनै परमेश्वरीको व्रतका प्रभावले तिम्रा समस्त पाप नाश होला, इच्छा सिद्धि होला। यति उपदेश गरी नित्य स्नान र पूजामा आउने अप्सराहरू पहिलो दिनको पूजा सकी स्वर्गमा गए। भोलि दोस्रो दिन पनि स्नान र पूजाका निम्ति आउने छन्। यसै गरी 1 महिना पुर्याएर माघ शुक्ल पूर्णिमाका दिनको उद्यापन सकेर अर्को वर्ष अप्सराहरू फेरि आउनेछन्। यो सबै नियम र अप्सराहरूको भक्ति देखेर पाप निवृत्त हुँदै गएकी चन्द्रावतीले पनि त्यसै बेलामा साली नदीमा गएर स्नान गरिन् र अप्सराहरूका वचनअनुसार एक चित्त र एक भक्त रही बालुवाको शिवलिङ्ग स्थापना गरी मानसिक उपचारद्वारा पूजा प्रारम्भ गरिन्। सधैँ नै मध्याह्नकालमा श्री महादेवको पूजा र श्री स्वस्थानी परमेश्वरीको ध्यानले चन्द्रावतीका कुष्ठ रोग हट्दै गए, दिव्य देह हुन लाग्यो। जब माघ शुक्ल पूर्णिमाको दिन आइपुग्यो, व्रत थालेको पनि 1 महिना पूर्ण भयो। यसकारण अप्सराहरू पनि सम्पूर्ण सामग्रीहरूका साथ श्री स्वस्थानी परमेश्वरीको पूजा उद्यापनका निम्ति त्यही साली नदीका तीरमा आउँदा भए। ती अप्सराहरू आएको देखि चन्द्रावती पनि छेउमा गएर भन्न लागिन्, हे दयाका खानी अप्सरावृन्द, तपाईँहरूका आदेश अनुसार मैले पनि पौष शुक्ल पूर्णिमाका दिनदेखि नित्य स्नान गरेर एक भक्त रही मध्याह्नकालमा श्री महादेवको मानसिक पूजा गर्ने नियम गर्दै आज 1 महिना पूर्ण भयो। अब श्री स्वस्थानी परमेश्वरीका व्रतको उद्यापनका निम्ति मेरा साथमा कुनै पनि सामग्री छैन। यस विषयमा उपदेश पाऊँ। चन्द्रावतीका यी भक्ति र प्रेमले भरिएका नम्र बाणी सुनेर अप्सराहरूले भने, हे पापिनी, नदीबाट बालुवा ल्याऊ र त्यसैको सामग्रीहरू तयार गर अनि हामीहरूका साथमा भक्तिपूर्वक बसेर पूजा गर। यी कुरा सुनि चन्द्रावतीले अप्सराहरूका उपदेश अनुसार बालुवाको सामग्री तयार पारिन्। श्री स्वस्थानी परमेश्वरका कृपाले ती बालुवाका सम्पूर्ण सामग्री सिद्ध भए। यस्तो देखेर चन्द्रावतीले मनमा ठुलो आनन्दमान धन्य हौ श्री स्वस्थानी परमेश्वरी पनि मनले ढोगिन् र अप्सराहरूलाई भयभरको वृत्तान्त सुनाइन्। यी कुरा सुनेर अप्सराहरूले चन्द्रावतीका देहतिर हेर्दा उनलाई अति राम्री दिव्य देह भएकी देखे। यस्तो देख्न पाउँदा अति हर्षिँदै अप्सराहरूले भने, हे सुन्दरी, हामीले तिमीलाई कतिपल्ट पापिनी भनेर बोलायौँ, क्षमा गर। हे चन्द्रावती, तिमी साँच्चै नै चन्द्रावती हौ। अबदेखि तिमीलाई हामी पुण्यवती पनि भन्नेछौँ। आऊ अब हामी सँगै बसेर श्री स्वस्थानी परमेश्वरको पूजा गरौँ भनी चन्द्रावतीलाई पनि साथैमा राखी अप्सराहरूले पूजा गराए। पूजा गरिसकेपछि चन्द्रावतीले हातमा अर्घ्य पात्र लिई प्रार्थनासँगै अर्घ्य दिन लागिन्। हे ईश्वरी, हजुरका महिमालाई बुझ्न नसकी अघि मैले अहङ्कारपूर्वक हजुरको निन्दा गरेछु। त्यो अपराधलाई क्षमा होस्। हे लोकेश्वरी, सम्पूर्ण प्राणीहरूका हृदयमा वास गर्ने देवी, मानवका हृदयमा बसी पाप पुण्यकी साक्षी स्वरूपिणी माता, हजुरमा कोटि कोटि नमस्कार। हे परमेश्वरी, सृष्टिकर्ता ब्रह्मा, पालनकर्ता विष्णु र संहारकर्ता रुद्र, 3 मूर्तिले एकै मूर्तिमा रहनुभएकी हे भय हारिणी, हजुरमा कोटि कोटि नमस्कार। हे भगवती, पृथ्वी, जल, तेज, वायु र आकाशमा व्याप्त पञ्चतत्त्व, गुणादि तत्त्व आदि मध्य र अन्त्य देवादि देव जननी स्थित त्रैलोक्य माता, त्रैलोक्य मातामा कोटि कोटि नमस्कार। हे परमेश्वरी, हजुरका महिमाको वर्णन गर। 1000 जिब्रा भएका शेष नागले र चतुर्मुखी ब्रह्माले पनि नसकेको मनाथले कसरी सकुली। मैले जानेर गरेको भए पनि नजानी गरेको भए पनि मेरो पूजाबाट सन्तुष्ट हुनुभई यो दुःखका सागरबाट मलाई पार गराई बक्स्यो। यसरी अर्घ्य सँगसँगै चन्द्रावतीले प्रार्थना पनि गरिसकिन्। त्यसपछि अप्सराहरूले आफूले चढाएका प्रसाददेखि पोको पारेर श्रद्धा र प्रेमले बोकेर हिँड्न तत्पर भए। हिँड्ने बेलामा चन्द्रावतीसित भने, हे पुण्यवती, अब हामी जान्छौँ भनी बिदा भएर स्वर्गतर्फ गए। अप्सराहरू गएपछि चन्द्रावतीले पनि साली नदीका तीरमा एउटा सानो खरको छाप्राभित्र श्री स्वस्थानी परमेश्वरलाई हृदयमा राखी रातभरि जागा भइरहन्। अर्का दिन उज्यालो भएपछि नदीमा गएर स्नान गरिन् र ईश्वरलाई चढाएका अष्टोत्तर 100 मध्ये सबै थोक 8-8वटा चाहिँ टप्परीमा जम्मा गरेर हातमा लिइन् र साली नदीका छेउमा उभिएर नदीतिर मुख गरी प्रार्थना गरिन्, हे परमेश्वरी, मेरा यहाँ कोही पनि छैनन्। मेरा स्वामी नवराजसित चाँडै नै भेट गराइदिई बक्सियो। यति भनी दुवै हातले श्रद्धा र भक्तिपूर्वक ती 8-8का पदार्थलाई बगाइदिन् र प्रणाम गरिन्। अरू 100का भागका प्रसादहरू चन्द्रावतीले आफ्ना निम्ति राखिन्। हे अगस्त्य मुनि, श्री स्वस्थानी परमेश्वरका व्रतका प्रभावले चन्द्रावतीका समस्त विकार पाप अनि आदि नाश हुन गई अघि भन्दा पनि दिव्य शरीर भएर परमानन्दमा प्राप्त भइन् अनि बारम्बार श्री स्वस्थानी परमेश्वरको स्मरण गरी हृदयले प्रणाम गर्दै भइन्। त्यस बेला उनले बगाएका 8 रोटी साली नदीमा नाच्दै र उफ्रँदै गए। ती रोटी बगेर गएको धेरै परसम्म हेरेर देखिन छोडेपछि उनले फर्किएर आइन् र आफ्ना कुटियामा
आई प्रसाद ग्रहण गर्ने कुमार ज्यागन अगस्त्यमुनि चन्द्र हे अगस्त्यमुनि चन्द्रावतीले श्रद्धा भक्तिपूर्वक साली नदीमा बगाइदिएका ती 8 रोटी मध्ये 4 रोटी कुनै एउटी नागिनीले पाइन्। ती देख्दा अत्यन्त खुसी भएर यस्ता अपूर्व र सुगन्धित रोटी कसले कहाँबाट बगाएछ? मेरा स्वामी घरबाट बाहिर जानुभएको 12 वर्ष भइसके। कता जानुभयो? कहाँ हुनुहुन्छ? कुनै खुट खबर छैन। उहाँलाई पहिले नखुवाई यस्ता सुन्दर र सुगन्धित रोटी म एक्लै कसरी खाऊँ? बरु खोजी गर्न जान्छु, भेट भएमा 2 रोटी बाँडेर खाउँला। यस्तो सम्झिएर ती नागिनी साली नदी बगैतिर किनार जान लागिन्। ती 8 रोटी मध्ये 4 रोटी चाहिँ उता नागले पनि प्राप्त गरेर अहो कति राम्रा र मिठो बास्ना चल्ने रोटी पाएँ। यी रोटी कसले बगाएथ्यो र यहाँ आइपुग्यो? बगाएको चाहिँ कहाँबाट होला? मैले घर छोडेको पनि 12 वर्ष भयो। मेरी पत्नीलाई नखुवाई यस्ता राम्रा र सुगन्धित रोटी एक्लै कसरी खाऊँ? अब झट्टै घर पुग्छु र दुईवटा बाँडी खाउँला भनी आफू रहेकी गण्डकी नदीका किनारै नाग पनि घरतिर लागेछै। दुवैतिरबाट आउँदै बागमतीका साथ लागेर आएकी साली नदी र नारायणी भएर गएकी गण्डकीको सङ्गमस्थल गगनदेशको हरिहर क्षेत्र अर्थात् शालिग्राम क्षेत्रमा श्री स्वस्थानी परमेश्वरका कृपाले ती दुवै नागिनीको भेट भयो। अति हर्ष मान्दै नागिनीले भने, हे पतिदेव, यतिका वर्षसम्म मलाई घरमा एक्लै छोडी यति साह्रो निष्ठुरी भएर कहाँ गई बक्सिएको थियो? मेरा भाग्यले आज मात्र हजुरको दर्शन पाउन सकेँ। कसैले बगाएर पठाएको अत्यन्त राम्रा र सुबास चल्ने रोटी मैले पाएकी छु। हजुरलाई नखुवाई एक्लै खान मन लागेन र हजुरको खोजी गर्दै घर छोडेर आएँ। दैव संयोगले भेट भयो। लौ खाइ बक्सियोस् भनी 4 रोटीमा 2 रोटी पतिलाई दिइन्। ती रोटी देखेर नागले पनि रोटी देखाउँदै भने, हे प्रिय, तिमीले जस्तै मैले पनि 4 रोटी पाएको छु। तिमीलाई नखुवाई म एक्लै कसरी खाऊँ भने साधै ल्याएको छु। लौ खाऊ भने आफूले प्राप्त गरेका 4 रोटीमा 2 रोटी नागिनीलाई दिए। हेर्दा पनि खाँदा पनि उस्तै रोटी ती 2 नाग दम्पतिले 4 रोटी मिठो मान्दै रोटीको र रोटी बगाउनेको प्रशंसा गर्दै खाइसकेपछि नागले नागिनीसित भने, हे अर्धाङ्गिनी, 12 वर्षसम्म हाम्रो भेट नहुनु र आजै नै रोटीका कारणले भेट हुनुले हामीले खाएका यी रोटीमा कुनै ठुलो दैवी शक्ति र महिमा लुकेको हुनुपर्छ, जसद्वारा यी 8 रोटी बगाएर पठाएको हो। भोलिकै दिनमा तिनका सबै इच्छाहरू सिद्धि हुन्, लक्ष्मीको शुभ दृष्टि तिनमाथि परोस् अनि तिनका रोग शोक हटेर जाउन्, शरीरभित्र र बाहिर रहेका सबै शत्रु नाश हुन्। नागले यसरी धेरै आशीर्वाद दिएको सुनि नागिनीले पनि भनिन्, हे प्राणनाथ, म पनि ती रोटी बगाउनेलाई आशीर्वाद दिन्छु। आदित्यादि नवग्रहले तिनका सम्पूर्ण पीडा शान्त गरून्। भूत प्रेत पिशाच राक्षस आदिले पनि कुनै पीडा गर्न नसकुन्। राजलक्ष्मी तिनका बक्समा रहुन्। हामी झैँ पति पत्नी झैँ बिछोड हुन गएका भए चाँडै तिनीहरूको भेट होस्। यो आशीर्वाद लिएर दुवै नागिनी आफ्ना घर गए। हे अगस्त्यमुनि, उता लावण्य देशका बासीहरू साली नदीमा स्नान गर्न दिनहुँ जान्थे। एक दिनको कुरा थियो। अत्यन्त दिव्य रूपले धपधपले झैँ देखिने जिउ डाल मिलेकी वस्त्र र आभूषणले शोभायमान भएकी एक्लै बसिरहेकी एउटी अति सुन्दर स्त्रीलाई नदीका किनारमा देखी ती स्नानार्थीले सोधे, हे सुन्दरी, तिमी देवकन्या, नागकन्या, विद्याधर कन्या, किन्नर कन्या मध्ये कि को हौ? कतै स्वर्गकी अप्सराहरू उर्वशी, रम्भा, तिलोत्तमा मध्ये कि एउटी त तिमी होइनौ? यहाँ कसरी यसरी किन एक्लै बसिरहेकी छौ? ती स्नानार्थीहरूका यस्ता कुरा सुनि चन्द्रावतीले भने, हे लोक हो, तपाईँहरूले सोध्नुभएकी मध्येमा कोही पनि होइन। म त वरुणपुरका अग्निस्वामीकी पुत्री अनि गोमा ब्राह्मणीका पुत्र नवराजकी धर्मपत्नी हुँ। मेरा नाउँ चन्द्रावती हो। स्वर्गका अप्सराहरू यहाँ आई पवित्र शाली नदीका तीरमा श्री स्वस्थानी परमेश्वरीको पूजा गरेका थिए। मैले पनि उनीहरूकै उपदेशद्वारा उनकै संसर्गमा श्री स्वस्थानी परमेश्वरको पूजा गरी रातभर जाग्रत गरी अहिले स्नान र पूजा सकी फूलपाती लिङ्गो आदि विसर्जन गरी प्रसाद ग्रहण गरेर प्रकृतिको दृश्यावलोकन गर्नका निम्ति निस्किएकी हुँ। ती अनुपम सुन्दरी स्त्रीका कुरा सुनि ती स्नानार्थीहरूले भने यी भयभरका कुरा र दृश्य राजा नवराजमा गएर जाहेर गरेर यी सबै विवरण सुनेर राजा नवराजले चन्द्रावतीलाई सम्झँदै भेटेर आउने प्रजाहरूलाई भने, हे प्यारा प्रजा हो, तिमीहरूले साँचो कुरा गर्दैछौ। ती चन्द्रावती नाम गरेकी मेरी पत्नी हुन्। राज्यको काजले गर्दा बाहिर
राज्यको काजले गर्दा बाहिर राखेको थिएँ। अब तिमीहरूले गएर ल्याउने काम गर। त्यसपछि फेरि मन्त्रीलाई हराए। हे मन्त्री, केही मेरी धर्मपत्नी चन्द्रावती साली नदीका तीरमा आएर बसेकी रहेछन्। तिमीले नाना वस्त्र अलङ्कार र डोलीसहित प्रजाहरू र फौज साथमा लिएर चन्द्रावतीलाई लिन जाऊ। त्यहाँ जाऊ र लिएर आउँदै गर। म पनि केही परसम्म आउँला। राजाको हुकुम पाएपछि सहरमा झ्याली पिटाई बाजा गाजा र फौज अघि प्रजाहरू पछि लगाई चन्द्रावतीलाई लिन भने ठुलो लावा लस्करका साथ मुख्यमन्त्री साली नदीका किनारमा पुगे। चन्द्रावतीका छेउमा पुगी प्रणाम गरी उनले भने, हे महारानी, नवराज महाराजाले हजुरलाई ल्याउन हुकुम बक्सिएको छ। म उहाँको मन्त्री हुँ अनि राज्यको आदेश अनुसार यी फौजसहित आएको छु। दरबारबाट ल्याएका यी वस्त्र र अलङ्कार पहिरिएर डोलीमा चढी बक्सियोस्। अकस्मात यी कुरा सुनेर चन्द्रावतीले गदगद भएर मनले श्री स्वस्थानी परमेश्वरलाई प्रणाम गर्दै बोल्नेका अनुहारतिर हेरिन्। जिउ डाल स्वभाव मिठा बाणी र वस्त्राभूषणले गर्दा साँच्चै नै मन्त्रीकै पदका व्यक्ति हुन् भन्ने ठहराई फेरि मनबाट यस्तो भाव पुगिन्, हे स्वस्थानी परमेश्वरी, मेरा स्वामी नवराजसित चाँडै भेट होस् भनी हिजो व्रतको सँगै गरेकी थिएँ। आज मैले मेरा पतिको प्रत्यक्ष दर्शन पाउने भएँ। यति सम्झिएर फेरि मनले परमेश्वरको प्रार्थना गर्न लागिन्, हे करुणामयी, हे लोकेश्वरी, हे परब्रह्मा स्वरूपिणी, हे जगन्माता, दुःखका सागरमा डुबिरहेकी यो पापिनीलाई उद्धार गरी लावण्य देशकी रानी बनाइदिनु भयो। म अनाथमाथि हजुरको सुदृष्टि पर्न गयो। हे सर्वशक्ति सम्पन्न परमेश्वरी, हजुरका पाउमा मेरो कोटि नमस्कार छ। यति भनी अत्यन्त हर्षित भएकी चन्द्रावतीले नवराजले पठाइदिएका वस्त्र अलङ्कार पहिरी डोलीभित्र बसी अघि फौज र पछि प्रजाहरू लगाई धेरै थरीका बाजागाजाका साथमा लावण्य देशतिर गइन्। चन्द्रावती रानीलाई लिन गएको फौज र प्रजाहरूको लावा लस्कर सहरका छेउमा आइपुग्न लागेको खबर सुनि त्यहाँका नरनारीहरू चन्द्रावतीको सुस्वागत गर्न अति उत्सुक हुँदै कसैले पुष्पगुच्छा लिएर, कसैले वस्त्र द्रव्य भेटी लिएर, कसैले नाना किसिमका प्रसाद र काजु किसमिस नरिवल र विभिन्न प्रकारका फल लिएर आफ्ना घरबाट बाहिर मूल बाटामा निस्की लाम लाग्न थाले। कतिले हतार गरी निस्कने हुँदा पस्किएको खाना छोडे अनि खाइ नसके हिँडे। कोही बाल बच्चा रुँदै दगुरे अनि कोही चाहिँ छोराछोरी च्यापेर झ्यालबाट अनि आम फाल्दै दौडे। नवराज राजाले पनि चन्द्रावतीलाई लिने गएको मन्त्रीसहितको फौज र प्रजाहरूको लावा लस्कर नगरभित्र प्रवेश गर्नै लागेको खबर सुनि केही परसम्म आई नाना मङ्गल यात्रा गरी दरबारतिर लगे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमात्मे कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां चन्द्रावती दुःख कष्ट वर्णन नाम 30 मन्त्र पुष्पाञ्जलि। ओम उपनयतु मङ्गलवत् सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण नवोदित नवदलिन नवनिवेक्षण श्रीकृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽव्यं क्षुभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा निर्धना साधना सन्तु जीवन्तु शारदां शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र अच्युतोद्धार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवलाय शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माचित शंकर प्रभृति वै देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि अनन्यचेतसा भक्त्या श्रुत्वा यच्च कथामृतं समर्पयामि सत्सर्वं स्वस्थानी परमेश्वरीं। ओम श्री स्वस्थानी परमेश्वरे नमो नमः। हस्त जय श्रीमन्नारायण।